नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत छ। आशा छ यहाँहरू सबै सकुशल हुनुहुन्छ, सन्चै हुनुहुन्छ। साथीहरू जोडिँदै हुनुहुन्छ, यहाँहरूलाई मैले स्वागत गरेँ। म गोपाल ढकाल, मनोविद। यहाँहरू आरामै हुनुहुन्छ, सकुशल हुनुहुन्छ भन्ने पूर्ण अपेक्षाका साथ म आज फेरि यहाँहरूमा आज उपस्थित भएको छु। यहाँहरूको सुस्वास्थ्यको कामना गर्छु। अहिलेको अवस्थामा, यो सङ्क्रमणकालीन अवस्थामा हामी सबै जोगिनुपर्छ, आफू पनि सुरक्षित हुनुपर्छ, अरूलाई पनि सुरक्षित राख्नुपर्छ। हाम्रो कारणले गर्दाखेरि अरूलाई समस्या नपरोस्, हामी सबैको सोच, हामी सबैको कामना यही हुनुपर्छ। यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै, यहाँहरू स्वस्थ हुनुहुन्छ भन्ने विश्वास गर्दै म फेरि उपस्थित भएको छु। म गोपाल ढकाल, मनोविद। यहाँहरूले भिडियोको टाइटलमा देख्नु भएको छ, आज हामी यहाँका समस्याहरू, यहाँका जिज्ञासाहरू लिन गइरहेका छौँ लाइभ मार्फत। यो लाइभ मार्फत यहाँहरूका मनका समस्याहरूको समाधान खोज्ने हामी प्रयास गर्छौँ। समस्या छ भने समस्यालाई लुकाएर राख्नु हुँदैन। आशा गरौँ तपाईँहरूसँग कुनै समस्या छैन। यदि छ भने पनि हामी यो समस्यालाई लुकाएर नराखौँ, तपाईँ हामी मिलेर यो समस्याको समाधान खोजौँ। कुनै समस्या यस्तो हुन्छ कि त्यो समस्यालाई एक्लैले समाधान गर्न सकिँदैन। कति यस्ता समस्या हुन्छन् जुन समस्यामा हाम्रो त्यति धेरै ज्ञान, त्यो समस्यालाई हल गर्न त्यति धेरै ज्ञान नहुनसक्छ, जानकारी नहुनसक्छ। अझ मानसिक समस्याको बारेमा त हामीलाई एकदमै कमै जानकारी छ, र समस्यालाई हामीले गुम्स्याएर राख्यौँ भने त्यसले मानसिक समस्यामा पनि असर गर्छ, प्रभाव पार्छ, मनलाई चोट पुर्याउँछ। त्यही भएर तपाईँका यस्ता समस्या छन् भने फटाफट यहाँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म्यासेज गर्नुहोस्। हामी ती समस्याहरूलाई, तपाईँ हामी मिलेर छलफल गरेर ती समस्याको निराकरण खोज्ने प्रयास गर्छौँ। विशेष गरी आज हामी मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या, मनोवैज्ञानिक समस्या, मनोसामाजिक समस्या, अहिलेको कोरोनाले गर्दा पारेको, मनमा पारेको चोट, यिनै चोटका बारेमा, यिनै चोटहरूमा मलमपट्टी लगाउने काम आज हामी गर्नेछौँ। योभन्दा अगाडि मैले धेरै कुरा गरिसकेको छु कि मानसिक समस्या हाम्रो कारणले गर्दा, आफ्नो कमी कमजोरीले गर्दा हुने होइन। यस्ता प्राकृतिक विपत्तिहरूले मानसिक स्वास्थ्य समस्या निम्त्याउँछ, र यसलाई बेलैमा हामीले हल खोज्नुपर्छ भनेर योभन्दा अगाडिका श्रृङ्खलाहरूमा मैले धेरै कुराकानी गरिरहेको छु। यहाँहरूले हेर्नु पनि भएको छ, कति साथीहरू नयाँ पनि हुनुहुन्छ होला, कति हिजो अस्तिदेखि नै मसँग जोडिरहनु भएको छ। सबैलाई, नयाँ पुरानो सबै साथीहरूलाई स्वागत गर्दै, फेरि पनि स्वागत गर्दै हामी अगाडि बढौँ। म यहाँहरूको जिज्ञासा, यहाँहरूको धेरै हुनसक्छ नि मानसिक स्वास्थ्यसँग सम्बन्धित जिज्ञासा हुनसक्छन्, तपाईँ आफैमा पनि जिज्ञासा हुनसक्छ, घर परिवार कसैमा समस्या हुनसक्छ, होइन, बालबालिकामा समस्या हुनसक्छ, ज्येष्ठ नागरिकहरूमा समस्या हुनसक्छ, साथीभाइमा समस्या हुनसक्छ, यो कस्तो खालको समस्या हो होइन भन्ने कुरा यहाँहरूले जिज्ञासामा राख्न सक्नुहुन्छ। र के हो भन्दाखेरि, हिजो पनि हामीले कुरा गऱ्यौँ कि व्यक्तिको मनमा भएका कुराहरू उसले व्यवहारबाट व्यक्त गरिरहेको हुनसक्छ। जस्तो परिवारमा श्रीमान हुनुहुन्छ, नरिसाउने श्रीमान, रक्सी नखाने श्रीमान, रक्सी खान थाल्नुभयो। बालबालिका हुनुहुन्छन् हाम्रो घर परिवारमा, जिद्दी नगर्ने बालबालिका जिद्दी गर्न थाल्नुभयो, एक्लै बस्न थाल्नुभयो, खेल्ने, चकचक गर्ने, रमाउने बालबालिका बुवा आमालाई एकछिन पनि नछोड्ने हुन थाल्नुभयो, कालेर रुनुहुन्छ। यस्ता धेरै समस्याहरू, अथवा उहाँको निद्रामा गडबडी हुनसक्छ, खानपानमा गडबडी हुनसक्छ, स्वभावमा गडबडी हुनसक्छ, यो हामीले देखेका हुन्छौँ। हामीलाई लाग्छ यो पहिले जस्तो यो छैन है, यसको व्यवहार पहिले जस्तो छैन भनेर हामीले मूल्याङ्कन पनि गरिरहेका हुन्छौँ परिवारका सदस्यहरूमा। आफूलाई पनि लाग्छ, आफूमा समस्या छ भने पनि मेरो मन पहिले जस्तो छैन है,
कता कता के भइराछ कहाँ कहाँ ताल नमिले जस्तो व्यवहार पनि त्यस्तो छैन सम्बन्ध पनि त्यस्तो छैन झनक्करी सुट्छ निन्द्रा पनि लाग्दैन व्यक्तित्व पनि फरक छ हामीलाई थाहा हुन्छ तर यो के समस्या हो भनेर हामीले भ्याट्टै भन्न नसकौँला अनि डाक्टर कहाँमा पनि जान्छौँ हिजो हामीले भन्यौँ कि मनका समस्या हुँदाखेरि शारीरिक लक्षणहरू पनि देखा पर्छन् अनि डक्टर कहाँमा गयो डक्टरले केही पनि छैन भन्नुहुन्छ अनि हामीलाई लाग्छ हो डक्टरले केही पनि छैन यो शरीरको विराम होइन भने यो विराम चाहिँ के हो भन्दा लागु भाग हो देवी देवता बिग्रिए कुलदेवता बिग्रिए कसैको आँखा लाग्यो कसैको श्राप लाग्यो होइन यस्तै कुराहरू गर्छौँ वास्तवमा कसैले कसैलाई श्राप गर्दैमा श्राप दिँदैमा श्राप लाग्दैन है नेपालमा एउटा उखान छ कसले चाहिँ गाली गर्दैमा श्राप्दैमा गाई मर्दैन भन्छन् नि अब त्यति जात जातिसँग जोडिएको यो उखान यसलाई त्यति म दोहोऱ्याउन चाहन्न तर कसैले श्राप गर्दैमा कसैले तपाईँको आरिस गर्दैमा के हुनेवाला छैन रोग लाग्दैन यो बोक्सी लाग्ने यी यावत भन्ने कुरा चाहिँ के हुन् त यी फजुल कुरा हुन् वास्तवमा तपाईँलाई लाग्छ लागु भागो भन्नु मन बिग्रिएको भन्नु वास्तवमा मनको समस्या हो भनेर हामीले बुझ्नु पऱ्यो है हामी नेपालीमा मेरो मन बिग्रिएको छ भन्छौँ होइन कमेन्ट गर्दै गर्नु होला साथीहरूको कमेन्टको प्रतीक्षामा छु आज म बोल्ने भन्दा पनि धेरै कुरा छन् मैले धेरै बोलिसकेको भन्दा अगाडि म बोल्ने भन्दा पनि तपाईँका समस्याहरू तपाईँका जिज्ञासाहरूलाई आज सम्बोधन गर्ने तपाईँ हामी मिलेर यो कस्तो समस्या हो के गर्न सकिन्छ अहिलेको अवस्थामा यो लकडाउनको अवस्थामा यसको समाधानका उपायहरू के हुन सक्छन् होइन औषधि नै पो खानुपर्ने अवस्था छ कि अस्पतालमा भर्ना गर्ने पो पर्ने अवस्था छ कि अथवा मनोपरामर्शबाट पऱ्यो ठिक हुन्छ कि कस्तो खालको समस्या हो के गर्ने यी यावत कुराको बारेमा जानकारीहरू म यहाँहरूलाई प्रदान गर्ने कोसिस गर्नेछु यो तपाईँहरूको लागि है यो विशुद्ध यो तपाईँहरूको लागि लिएर आएको कार्यक्रम होइन यो हाम्रो उत्तरदायित्व हो हाम्रो कर्तव्य हो हामी प्रोफेसनल हौँ है हामी यसरी निःशुल्क चाहिँ हामीले गर्दैनौँ मनोपरामर्श सेवा लिनु पऱ्यो भने हामीसँग एक सेसनको यो जानकारी पनि हो मेरो हाम्रोमा मात्र होइन अरूतिर पनि के हुन्छ भन्दा मनको समस्याहरू पर्दाखेरि यसका उपचार विधि दुईवटा छन् एउटा अलिकति कडा खालको नै छ गाह्रो नै छ भने औषधि खानुपर्छ कडा खालको समस्या छ भने होइन अरू एन्जाइटी डिप्रेसन तनाव यस्ता समस्याहरू हुन्छन् जो चाहिँ सामान्य खालका हुन्छन् न्युरोसिस भन्छौँ हामी जुन जसको चाहिँ उपचार चाहिँ मनोपरामर्श साइकोथेरापीबाट पनि हुन्छ र हामी प्रोफेसनल हौँ म यो क्षेत्रमा विगत 10-15 वर्षदेखि लागिरहेको छु हाम्रो क्लिनिक छ हाम्रो रियाब छ र हाम्रोमा आउने सेवाग्राहीलाई अहिले पनि छ अनलाइनमा हामीले काम गरिरहेका छौँ र आधा घन्टादेखि 45 मिनटको सेसन हुन्छ त्यो सेसनमा हामीले जेनरली अहिले 1000 लिन्छौँ है सशुल्क पनि हामीले काम गरिरहेका छौँ तर तपाईँहरूको लागि भनेर म चाहिँ अहिले 1 घन्टाको समय यहाँहरूको हितको लागि यहाँहरूको सहयोगको लागि निःशुल्क रूपमा यो समय खर्च गरिरहेको छु यहाँले सोच्नु होला यो मान्छे काम नपाएर आएको अरू लाइभमा त धेरै मान्छेहरू आइरहेको छ नि त अहिले होइन जोसुकै लाइभ अब लाइभमा आउनु त अहिलेको अवस्थामा ठुलो कुरो भएन एउटा नेट र एउटा मोबाइल हुने बित्तिकै जोसुकै लाइभमा आउने भयो है यसरी नलिनु होला मैले यहाँहरूको सहयोगको लागि आएको यो मेरो रहर होइन लाइभमा आउनु यो मेरो कर्तव्य हो उत्तरदायित्व हो यहाँहरूको मद्दतको लागि हो त्यही भएर यो अवसर यहाँ लिन छुट्याउनुहोस् अहिले जुन हामी गोबे फेरि तपाईँलाई लाग्ला मैले हिजो पनि भने कि आफ्ना समस्यामा कसरी भनौँ के भन्लान् अरू धेरैले हेरिरहेका छन् भन्ने जस्तो पनि लाग्ला तर म तपाईँलाई त्यस्तो लाग्छ भने नाम पनि भन्दिनँ होइन जति सजिलो हुन्छ जति कुराहरू राख्न सहज हुन्छ त्यति मात्रै राख्नुहोस् सहज नहुने कुरा छ भने नराख्नुहोस् बरु पछि पर्सनल्ली म अन्तिममा मेरो मोबाइल नम्बर दिन्छु त्यसमा पनि तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ मलाई फोन गर्न सक्नुहुन्छ होइन हाम्रो पेज छ त्यो पेजमा इनबक्स गर्न सक्नुहुन्छ अहिले त यो जति कमेन्ट गर्नुहुन्छ सार्वजनिक नै होला तर पनि सक्ने जति जिज्ञासा राख्नुहोस् होइन सबै राख्नुपर्छ भन्ने होइन गाह्रो हुने गरी नराख्नुहोस् तर पनि हामीले समस्या पर्दाखेरि चाहिँ यसलाई आफ्नो दोष लाज शरम होइन इज्जत प्रतिष्ठाको विषय बनाएर त्यसरी सोचेर समस्यालाई चाहिँ गुम्स्याएर राख्नु चाहिँ पक्कै पनि हुँदैन है मैले यी कुराहरू यहाँहरूलाई पटक पटक गरिरहेको छु अस्ति नैदेखि हिजो
दुईजना साथीले जिज्ञासा राख्नु भएको थियो, मैले हिजो पनि उहाँहरूको त छोटोमा उहाँका उहाँले राखेको जिज्ञासाको जवाब त मैले दिएँ। अब त्यसलाई पनि फेरि आज म दोहोऱ्याउँछु, किनभने उहाँको जुन समस्या हो, उहाँले जुन राख्नु भएको जिज्ञासा छ, त्यो प्रतिनिधि समस्या हो। अहिलेको अवस्थामा उहाँहरूले हेर्दै पनि हुनुहुन्छ होला आज, अथवा हेर्नु भएको छैन भने पनि ठिक छ, यो भिडियो पछि हेर्नु होला यहाँ उहाँहरूले। एकजना इटरीको एकजना म्याडमले भन्नुभएको थियो, मलाई सानो सानो कुरामा पनि चिन्ता लाग्छ भन्नुभएको थियो, उहाँले यति नै लेख्नु भएको थियो। चिन्ता जसलाई हामी एन्जाइटी भन्छौँ है, अहिलेको अवस्थामा असहज अवस्थामा सामान्यतया चिन्ता लाग्नु स्वाभाविकै हो, हिजो पनि मैले भनेको थिएँ। तर त्यो चिन्ता कति हदसम्मको छ भन्ने कुरा चाहिँ के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यो चिन्ताले तपाईँको दैनिकीलाई, तपाईँको व्यक्तित्वलाई, तपाईँको कामलाई होइन, तपाईँको सम्बन्धलाई, तपाईँको व्यवहारलाई, तपाईँको काम गर्ने क्षमतालाई, यावत कुरालाई कतिको असर गरेको छ, कतिको प्रभाव पारेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि त्यो चिन्ताले धेरै कुरामा असर गरेको छ, प्रभाव पारेको छ भने त्यो समस्या नै हो, त्यो रोगै हो। तर त्यति धेरै असर गरेको छैन, अहिलेको अवस्थामा सामान्य चिन्ता त सबैलाई छ, चिन्ता छ। चिन्ताले कतिपय अवस्थामा हामीलाई सजग पनि बनाउँछ नि त होइन, मलाई रोग लाग्छ, लाग्न सक्छ, सङ्क्रमण सर्न सक्छ, म बाहिर जानु हुँदैन, मैले सरसफाइमा ध्यान दिनुपर्छ, मैले हेल्थ चेकलाई गर्नु हुँदैन भन्ने कुरा सामान्य चिन्ताले के गर्छ, जोगिनमा मद्दत गर्छ। तर त्योभन्दा बढी चिन्ता छ, राति निन्द्रै लाग्दैन, छटपटी हुन्छ, सास फेर्न गाह्रो हुन्छ, टाउको दुखेर आउँछ, खाना मन लाग्दैन, रिस उठ्छ, झर्को लाग्छ, धेरै कुरामा असर गरिसक्यो, सम्बन्धलाई पनि असर गरिसक्यो भने त्यो रोग हो, उपचार गर्नुपर्छ। अब उपचार कसरी गर्ने, तपाईँको समस्या अनुसार औषधि पनि खानुपर्ने हुनसक्छ, मनोपरामर्शबाट पनि ठिक हुनसक्छ। बुझ्नु पऱ्यो है तपाईँको चिन्ताको लेभल कस्तो छ भनेर, त्यो चाहिँ तपाईँको चिन्ताको लेभल कस्तो हो, कति हदसम्म सही हो त त्यो चिन्ता भन्ने कुरा चाहिँ हामी छलफलबाट कुराकानी गरेर थाहा पाउन सक्छौँ। र कतिको स्वभाव हुन्छ, सानो केही कुरा पऱ्यो भने एक दुई दिन निन्द्रा नलाग्ने, मनमा कुराहरू खेल्ने, त्यही कुरा ध्यानमा आउने होइन, कसैको त्यस्तो स्वभाव हुन्छ। भोलि कहीँ जानु पऱ्यो भने आजदेखि के हुने, मनमा कुरा खेल्ने होइन, कुनै काम पऱ्यो भने कसरी गर्ने होला, के गर्ने होला, त्यो कुराले चाहिँ उसलाई चाहिँ एकदमै चिन्तित बनाउँछ। तर केही समय पछाडि त्यो काम सिद्धिसकेपछि फेरि के हुन्छ, हो ठिकठाक हुन्छ। त्यसलाई पनि त्यसलाई चाहिँ हामी रोग भन्दैनौँ, त्यो स्वभाव भयो व्यक्तिको होइन, हुन्छ नि सानो सानो कुरामा चिन्ता गर्ने स्वभाव, त्यो स्वभाव फेरि आजको भोलि बनेको होइन है, त्यो चाहिँ सानैदेखि उसको हुर्काई बढाई प्यारेन्टिङ भन्छौँ हामी, उसको शिक्षा यावत कुराले चाहिँ के गर्छ, प्रभाव पारिरहेको हुन्छ। उसको समस्यालाई हल गर्ने क्षमता यावत कुराले चाहिँ के गर्छ, अर्थ राख्छ। एउटा स्वभाव हुँदो रहेछ होइन, अर्को पर्सनालिटी पनि हुन्छ, त्यस्तो पर्सनालिटी डिसअर्डर भन्छ, चिन्ता गर्ने एकदमै पर्सनालिटी हुन्छ कतिको, त्यो पनि एक किसिमको रोग पनि हुनसक्छ होइन। यसरी हामीले त्यो चिन्ता कति हदसम्मको हो भन्ने कुरा चाहिँ चेकलिस्ट पनि हुन्छ, टेस्ट पनि गर्न सकिन्छ होइन। र मेन कुरा चाहिँ त्यो चिन्ताले तपाईँको दैनिकीलाई कतिको असर गरेको छ भन्ने आधारमा यो चिन्ता स्वाभाविक हो, अस्वाभाविक हो, रोग हो, स्वभाव हो भन्ने कुरा चाहिँ हामी छुट्याउन सक्छौँ। र हिजो एकजना म्याडमले प्रश्न गर्नुभएको थियो, यति मात्रै गर्नुभएको थियो, सानो सानो कुरामा चिन्ता लाग्छ भन्नुभएको छ, अहिले मात्रै हो कि त्यो, अहिले कोरोना सिचुएसनले गर्दा त्यो चिन्ता बढाएको पो हो कि, अथवा पहिलेदेखि नै उहाँको ह्याबिटै त्यस्तो पो थियो कि होइन भन्ने कुरा पनि खुलाएर भन्नुपर्ने हुन्छ यहाँले, यहाँको समस्या के हो भनेर थाहा पाउनुको लागि चाहिँ। र अघि पनि मैले भने अहिलेको अवस्थामा थोर बहुत चिन्ता चाहिँ हामी सबैलाई छ, र त्यो चिन्ताले हामीलाई सजग पनि बनाउँछ। र तर चाहिने भन्दा बढी चिन्ता, अनावश्यक चिन्ताले चाहिँ के गर्छ, चितासम्म पुर्याउँछ। नेपालीमा भन्छ नि, चिन्ताले चितासम्म पनि के गर्न सक्छ, मान्छेलाई पुर्याउन सक्छ। यसको अर्थ त्यो चिन्ताले उसलाई शारीरिक रूपमा पनि शिथिल बनाउँदै जान्छ, शरीरमा धेरै अरू रोगहरू थपिँदै जान्छन्। चिन्ताको कारणले गर्दा मुटुको रोग लाग्छ होइन, सुगर प्रेसरदेखि लिएर अन्य समस्याहरू चिन्ताको कारणले गर्दा पनि मान्छेमा हुनसक्छ। त्यही भएर चिन्ताले चितामा पुर्याउँछ भन्नुको अर्थ उसलाई शारीरिक रूपमा पनि के गर्छ, शिथिल बनाउँदै लान सक्छ है। अब यो कस्तो खालको चिन्ता हो, अहिलेको परिस्थितिले ल्याएको चिन्ता हो, अब अहिलेको परिस्थितिले ल्याएको चिन्तामा पनि त्यसले कतिको असर गरेको छ, कति लामो समयदेखि त्यो चिन्ता छ तपाईँलाई लागिरहेको छ भन्ने कुरा चाहिँ डिटेलमा कुराकानी गरिसकेपछि हामी थाहा पाउन सक्छौँ।
हिजो उहाँले एकजनाले यो प्रश्न राख्नु भएको थियो, साथीहरूले जिज्ञासा राख्नु भएको छैन अझैसम्म, अप्ठ्यारो मान्नै पर्दैन है। अहिलेको अवस्थामा समस्या नभएको, चिन्ता नभएको, यो अहिलेको सङ्क्रमणले मनमा चोट नपुर्याएको मान्छे सायद भेटिँदैन होला होइन, तपाईँमा नभए घर परिवारमा होला, साथीभाइमा होला होइन, अथवा के जिज्ञासा समस्या छैन भने पनि मानसिक स्वास्थ्यको बारेमा, मनोविज्ञानको बारेमा जिज्ञासा हुनसक्छ नि त। जुन जिज्ञासा चाहिँ तपाईँले राखेको प्रश्न धेरैको लागि के हुनसक्छ, प्रतिनिधि हुनसक्छ, सबैको साझा समस्या हुनसक्छ। त्यही भएर यहाँले राखिदिनुहोस्, कृपया जिज्ञासा राखिदिनुहोस्, मैले अनुरोध गरेँ यहाँलाई, म पर्खिराखेको छु तपाईँको कमेन्टको है। हिजो जिज्ञासा राख्ने मित्रलाई, मरामलाई मैले यति प्रकाश पारेँ, थप जानकारीको लागि तपाईँको कुन हदसम्मको समस्या हो भन्ने थाहा पाउनको लागि चाहिँ यहाँले हामीलाई पर्सनल्ली फोन गर्नुहोला, हामी अनलाइन मार्फत अथवा जुनसुकै माध्यम, अहिले टेक्नोलोजीको जमाना हो, हामी सजिलैसँग हामी पहुँचमा छौँ, अहिले पहुँचभन्दा टाढा छैनौँ, अहिले घरबाटै पनि अनलाइनबाटै पनि तपाईँका समस्याहरूलाई चाहिँ हामी हल गर्ने प्रयास गर्छौँ तपाईँ हामी मिलेर। त्यही भएर थप जिज्ञासा, थप यो विषयमा थप अरू जानकारीको लागि चाहिँ यानि हामीलाई पर्सनल्ली सम्पर्क गर्नुहोला है त। अब अर्को एकजना सरले, सायद उहाँ पश्चिमतिरको हुनुहुन्छ होला, के क्षेत्री भन्नुहुन्थ्यो, हिजो उहाँले राख्नु भएको थियो, के राख्नु भएको थियो भन्दा यो पनि प्रतिनिधिमूलक चाहिँ प्रश्न हो, जिज्ञासा हो, समस्या हो। उहाँले के भन्नुभएको थियो भने, म पहिले सङ्क्रमित थिएँ कोरोनाको, पछि निको भएँ, पछि टेस्ट गर्दा पोजिटिभ देखियो, निको भइसकिसकेपछि पनि अहिले पनि मलाई डर लाग्छ बेला बेलामा, र फेरि पो यस्तो सङ्क्रमण हुने हो कि भन्ने कुरा मनमा खेल्छ, त्यो कुराले चिन्ता बढाइरहेको छ भनेर जिज्ञासा राख्नु भएको थियो। यो विषयमा पनि मैले हिजो थोर बहुत कुरा गरेको थिएँ होइन, निको भइसकिसकेपछि पनि केही व्यक्तिहरूलाई पोस्ट कोभिड सिन्ड्रम देखा पर्छ, हुनसक्छ, त्यो भनेको चाहिँ पछिसम्म पनि 2-3 महिनासम्म पनि सास फेर्न गाह्रो भए जस्तो हुने, नाक खसखसाए जस्तो हुने, डर लाग्ने, मनमा कुरा खेल्ने, फेरि पो सङ्क्रमण पो हुने हो कि, मैले अरूलाई सङ्क्रमण पो सार्ने हो कि, म ठिक भइसकेको छुइनँ पो कि भन्ने खालका सोचहरू मनमा आइराख्ने, चिन्ताले सताइराख्ने लक्षणहरू देखा पर्न सक्छ। र कति व्यक्तिलाई कोरोना लाग्नु, सामान्य व्यक्तिलाई त यो डर छ भने, कोरोना लागिसकिसकेपछि, कोरोना निको भइसकिसकेपछि पनि कति व्यक्तिलाई चाहिँ मनको समस्या देखा पर्न सक्छ, अथवा एन्जाइटीको समस्या देखा पर्न सक्छ। त्यो एन्जाइटी भनेको के हो भन्दा, नेपालीमा डर चिन्ताको समस्या। यो डर चिन्ता हुँदाखेरि चाहिँ के हुन्छ, मनमा अनावश्यक कुराहरू खेल्छ जसको कुनै पनि सत्यता हुँदैन। आफ्नो मनले पनि भन्छ यो त सत्य होइन, ठिक होइन भन्छ त दिमागले, तर मनले मान्दैन है। मन र दिमाग दुईवटा कुराहरू रहेछन्। दिमागले चाहिँ ठिक बेठिक छुट्याउन सक्छ, मनले चाहिँ ठिक बेठिक छुट्याउन सक्दैन, मन चाहिँ भावनामा पग्छ। दिमागले होइन भने पनि मनले चाहिँ के गर्दैन, विश्वास गर्दैन। कुरो बुझ्नुभयो है मैले भनेको कुरा? त्यही भएर दिमागभन्दा पनि मन के हुनसक्छ, शक्तिशाली हुन्छ। त्यो मनले हामीलाई के गर्न सक्छ, बगाउन सक्छ, मनले दुःख दिन सक्छ, मनले प्रभाव पार्न सक्छ। बुझ्दै हुनुहुन्छ है मैले भनेको कुरा? एन्जाइटीमा पनि के हुन्छ भन्दा, एक मनले चाहिँ होइन यो त कसरी हुन्छ होला, यस सम्भव छैन भन्ने भन्छ दिमागले, त दिमागले चाहिँ, तर मनले चाहिँ त्यो मान्दै मान्दैन, भइहाल्यो भने, यस्तो भयो भने भन्ने कुरा चाहिँ के गर्छ, त्यो मनले लिन्छ। त्यही भएर एन्जाइटीमा हुने भनेको चाहिँ के हो त भन्दाखेरि, मनमा अनावश्यक कुराहरू खेल्ने, चिन्ताका कुराहरू खेल्ने, विशेष गरी भविष्यलाई लिएर है, यस्तो पो हुने कि मलाई कोरोना पो लाग्ने हो कि, सङ्क्रमण भयो के गर्ने होला, घर परिवारमा सङ्क्रमण भयो भने के गर्ने, कसरी जोगिने, हस्पिटल पनि प्याक छ, अक्सिजन पनि पाइँदैन, यस्ता कुराहरू, अनि लहरो तान्दा पर बल्झिन्छ भन्छौँ नि, एउटा सानो सोचबाट सुरु भएर ऊ कहाँसम्म पुग्छ भन्ने कुरा ठेगान नै हुँदैन है। यसरी एकरो मनमा कुरा खेला खेलाइ गर्ने, दिमाग एकदमै ह्याङ हुने, अनि सास फेर्न गाह्रो भए जस्तो हुने, लामो होइन
छिटो छिटो श्वास चल्ने, शरीर एकदमै थाक्ने, टाउको दुख्ने, मुख सुक्ने, चिटचिट पसिनाहरू आउने, जाडोमा पनि प्रेसर बढे जस्तो हुने, आधा शरीर चिसो हुने, आधा शरीर तातो हुने, चाँडो कुरा बिर्सिने, झ्याउ लाग्ने, छटपटी हुने, अनेक थरीका लक्षणहरू चाहिँ एकैचोटि देखा पर्छ, जसलाई हामी एन्जाइटी अथवा डर चिन्ताको समस्या भनेर भन्छौँ। अहिले यो सङ्क्रमणले धेरै व्यक्तिमा एन्जाइटी पनि बढाएको हुन सक्छ। यस्ता विपत्तिहरू पर्दा अथवा यो कोभिडको पछाडि धेरै मान्छेलाई एन्जाइटीको समस्या पनि देखा परेको छ, र जो पहिले एन्जाइटीमा हुनुभएको थियो, औषधि खाएर निको भइसक्नु भएको थियो, त्यस्ता व्यक्तिहरूमा पनि यो अहिलेको कठिन अवस्थाले, यो यो विपत्तिले फेरि त्यो एन्जाइटी बढाएको पनि हामीले देखेका छौँ, फेरि समस्या दोहोरिएको पनि हामीले पाएका छौँ। कतिपय अवस्थामा मानसिक समस्यामा पर्नु भएको छ, औषधि खाइरहनु भएको छ, अहिले यो तनावपूर्ण अवस्थामा कति व्यक्तिहरूको समस्या बल्झिएको पनि छ, कतिपय व्यक्तिहरूको खाइरहेको औषधिले काम नगरेको, डोज बढाउनु परेको पनि देखिएको छ। होइन, पहिले ठिकठाक भएका व्यक्तिहरू घरमा चाहिँ हुनुहुन्थ्यो, औषधि खाइरहनु भएको थियो, ठिक भइरहेको थियो, एकाएक समस्या बल्झिन्छ, अनि हाम्रो ऱ्याब छ पुनर्स्थापना केन्द्र यस्ता बिरामीहरूलाई राख्ने, अहिले त्यो आउने क्रम बढेको छ। ठिकठाक हुनुहुन्थ्यो, औषधि खाइराख्नु भएको थियो, एकाएक अहिलेको यो समस्याले, यो सङ्क्रमणले, यो कोरोनाको डर त्रास भयले चाहिँ के गर्यो, उहाँमा समस्या बढायो, अनि फेरि होइन राखेरै उपचार गर्नुपर्ने अवस्था आएपछि उहाँहरू आउने क्रम चाहिँ अहिले पछिल्लो समयमा बढेको पनि छ। यहाँ मैले भनेको कुरा बुझिराख्नु भएको छ भन्ने आशा गरेका छु। एउटा पनि जिज्ञासा आएको छैन, हिजो अस्ति त धेरै जिज्ञासाहरू आएका थिए, र त्यही जिज्ञासाहरूलाई हेरेर मलाई मैले के सोच बनाएँ भन्दाखेरि, अब साथीहरूकै जिज्ञासा अनुसार, उहाँहरूकै रुचि अनुसार, उहाँहरूकै चाहना अनुसार चाहिँ मैले कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, आफ्ना कुराहरू राख्नुपर्छ भन्ने मैले सोच बदलेँ। अस्तिसम्म म इक्वरो बोल्छु, महत्त्वपूर्ण कुराहरू समस्यामै विषयमा कुराकानी गर्छु, दोहोरो इन्टरेक्सन कमेन्टहरू लिन्न भन्ने सोच बनाएको थिएँ पहिले। त्यहाँ फाटाफुटा कमेन्टहरू आए, जिज्ञासा राख्नुभयो। आज टोटली मैले माइन्ड मेकअप के गरेँ, होइन अब चाहिँ म आफ्ना कुराभन्दा पनि सवाल जवाफलाई अलि बढी प्राथमिकतामा राख्नुपर्छ भन्ने पनि सोच आयो। तर आज एउटा पनि कमेन्ट आएको छैन, र आज हिजोको जस्तो सहभागिता पनि भेटिनँ मैले। यहाँहरूलाई पनि वाक्क लाग्यो होला सायद, म त्यस चौथोचोटि आएँ लगातार, अब सायद म भोलिबाट चाहिँ नआउन पनि सक्छु, है भोलिबाट म केही दिन विश्राम पनि लिन सक्छु, किनभने म व्यस्त छु अहिले। यो समय पनि मैले धेरै क्लाइन्टहरू हुनुहुन्छ मेरा, होइन सेवाग्राही हुनुहुन्छ, पे गर्नुहुन्छ, पे गरेरै नाम बुक गर्नुभएको छ धेरैले, र यो समय चाहिँ म भ्याउँदिनँ है भनेर मैले त्यो समय तपाईँहरूको लागि दिएको। अघि पनि मैले भने हामी प्रोफेसनल हौँ, अहिलेको हाम्रो दायित्व कर्तव्य भनेको यहाँहरूलाई मद्दत गर्नु पनि हो भन्ने उद्देश्यले, यहाँहरूकै हितको लागि, यहाँहरूकै मद्दतको लागि चाहिँ म यहाँ आएको है। फेसबुकमा लाइभ गर्ने रहर पटक्कै होइन, यहाँले बुझ्दै हुनुहुन्छ मेरो कुरा, धेरैजना त हुनुहुन्न हेर्दै, थोरै हुनुहुन्छ, त्यो कारणले गर्दा पनि जिज्ञासा नआएको हुनसक्छ। मैले हिजो पनि कुरा गरेका थिएँ, यो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै साथीहरूमा आज पुर्याइदिने, मद्दत गर्नुहोस्, कष्ट गर्नुहोस्, यो तपाईँको एउटा सेयरले एकदमै निडी व्यक्तिको हातमा यो भिडियो पुग्छ, उहाँको मोबाइलमा पुग्छ अनि हेर्नुहुन्छ, उहाँलाई ठुलो मद्दत हुन्छ। तपाईँले एक बोरा चामल दान के अरे सहयोग गरे जस्तो, एउटा सिलिन्डर सहयोग गरे जस्तो भन्दा पनि ठुलो चाहिँ मद्दत हुनसक्छ कि, किनभने अहिले सबैलाई सिलिन्डर चाहिएको छैन, सबैलाई चामल नचाहिएको हुनसक्छ, र धेरै व्यक्तिलाई यस्तो के पनि चाहिएको छ, मनमा समस्या छ, त्यो कहाँ गर भन्ने, कसलाई भन्ने, अहिलेको अवस्थामा त अस्पताल पनि जाने अवस्था छैन, डक्टरहरू पनि भेटिँदैन, सम्पर्क नम्बर पनि छैन, होइन रातभरि निन्द्रा लाग्दैन, छटपटी हुन्छ, के गरौँ कसो गरौँ, अहिले नै मर्छु जस्तो लाग्छ, होइन यस्तो प्यानिक डिसअर्डर भन्छौँ एक किसिमको, यो पनि चिन्ता नै कुरै रोग हो, ऐठन हुने भन्छौँ हामी, एकैचोटि छोप्छ,
घाँटी अठ्या जस्तो, सास रोकी जस्तो, फेन्ट होला जस्तो, अन्तिम दिन, अन्तिम क्षण, अन्तिम अब म बाँच्दिनँ भन्ने सोच बनाउनुहुन्छ उहाँले, गाह्रो महसुस हुन्छ यसको अर्थ होइन, अनि डर लागिरहेको हुन्छ यो मेरो के समस्या हो भनेर थाहा हुँदैन उहाँलाई। उहाँहरूलाई यस्तो अवस्थामा यो मनोपरामर्श एकदमै जरुरी हुन्छ। कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ नि नभोगी थाहा हुँदैन क्या, यो मनको पीडा भनेर थाहा हुँदैन, भोगेपछि मात्रै थाहा हुन्छ। त्यो भोग्ने, त्यो प्यानिक डिसअर्डर भोग्नेलाई थाहा हुन्छ, त्यो एन्जाइटी भोग्नेलाई थाहा हुन्छ के होला र जस्तो लाग्छ तपाईँहरूलाई, जो समस्या भोग्नु भएको छैन कतिले, त्यस्ता समस्या भएका व्यक्तिलाई कमसेकम हामीले मद्दत गरौँ न। के भनिन्छ भन्दा, जो व्यक्तिमा मद्दत गर्छु, सहयोग गर्छु भन्ने भावना हुन्छ भित्रदेखि, अरूको हित चिताउँछ, अरूको हित चिताउनु भनेको अरूलाई म मद्दत गर्छु भन्ने मनमा आउँछ, त्यस्तो व्यक्तिलाई हतपति समस्या पनि हुँदैन, मानसिक समस्या पनि आउँदैन, स्ट्रेस पनि हुँदैन त्यस्तो व्यक्तिलाई है। त्यही भएर हामीमा एउटा हुनैपर्ने गुण, मानसिक रूपमा स्वस्थ हुनको लागि हुनैपर्ने एक नम्बर गुण भनेको अरूको भलाइ चिताउने, अरूलाई मद्दत गर्न खोज्ने, सहयोग गर्न खोज्ने, त्यो भावना हामीमा भयो भने हामीमा समस्या हुने, स्ट्रेसमा पर्ने, एन्जाइटीमा पर्ने, अथवा अरू मानसिक समस्या देखा पर्ने सम्भावना पनि के हुन्छ, कम हुन्छ। त्यही भएर हामीले त्यो विकास गरौँ भित्रैदेखि। यो मैले भिडियो सेयर गर्नुहोस् भन्नको लागि भने होइन, सहयोगी भावना हुनु पऱ्यो हामीमा। तर अहिलेको अवस्थामा त, हिजो पनि मैले भने, अहिलेको अवस्थामा त सहयोग गर्नै पर्ने अवस्था हो यो। मर्दा पर्दा हामी भन्ने गर्छौँ नि, अहिले पर्नेको अवस्था होइन त यो। कतिपय मान्छेहरूलाई त अघि पनि भइले नि, समस्या छ कि, मनका समस्या छ। त्यही भएर उहाँहरू माझ कमसेकम पुर्याइदिनुहोस्, सहभागिता राम्रो हुन्छ, जिज्ञासाहरू आउँछन्, र अरूले राखेको जिज्ञासा हामीलाई पनि काम लाग्न सक्छ। यो सबैको भलाइको लागि हो कि। अब जिज्ञासा नआएको कारणले गर्दाखेरि मैले अरू थप कुरा त भनिनँ, अरू सैद्धान्तिक कुरा बारेमा पनि म धेरै कुरा अब गर्दिनँ, किनभने यति धेरै विषय छन्, गरेरै सिद्धिँदैन। एन्जाइटीको बारेमा एक दिन पुरै गर्न सकिन्छ, स्ट्रेसको बारेमा, डिप्रेसनको बारेमा होइन, प्यानिक डिसअर्डरको बारेमा, कन्भर्जन डिसअर्डरको बारेमा, मेनिया घमण्ड गर्ने रोगको बारेमा, शङ्का गर्ने रोगको बारेमा, यस्ता धेरै सयौँ रोगहरू छन् मानसिक समस्या, ती सबै समस्याको बारेमा म कुराकानी गर्न भ्याउँदिनँ, सक्दिनँ। जाँडरक्सीको समस्या होइन, बालबालिकाका समस्याहरू, यति धेरै समस्याहरू छन् कि प्रत्येक दिन लाइभमा आएर गरे पनि ती सबै समस्याको बारेमा म भन्न सक्दिनँ, त्यो सम्भव पनि छैन, त्यो प्रभावकारी पनि नहोला। र सबै बढ्दै हुनुहुन्छ सायद, फिल गर्नुहोला, महसुस गर्नुहोला, कमसेकम एकजना साथीले, तपाईँ दुई चारवटा त पेज ग्रुपमा हुनुहुन्छ, दुई चारवटा ग्रुपमा हुनुहुन्छ, दुई चार ग्रुपमा दुई चारजना, पाँच सातजना, आठ दसजना साथीले यो सेयर गर्ने बित्तिकै भ्युअर पनि बढिहाल्नुहुन्छ कि। दुई चार लाखका चाहिँ पेजहरू छन् धेरैको होइन, तपाईँ त्यसको मेम्बर हुनुहुन्छ। र भोलि चाहिँ के देख्छ भन्दाखेरि नि, नोटिस पनि हुन्छ कि, यो भिडियो कसले सेयर गरेको, कोबाट आएको भन्ने कुरा चाहिँ थाहा भइहाल्छ है, अननोन हुँदैन। र कसरी पनि मान्छेले नोटिस गर्छन् भन्ने कुरा, तपाईँ कतिको संवेदनशील हुनुहुन्छ सोसियल मिडियाप्रति, यो व्यक्तिले कस्ता कस्ता इन्फर्मेसन सेयर गर्छ भन्ने कुरा मान्छेले नोटिस गरिरहेका हुन्छ, के हाल्छ फेसबुकमा भन्ने कुरा मान्छेले नोटिस गरिरहेका हुन्छ है। र फजुल चिज तपाईँको सेयर गर्छ, काम नलाग्ने कुराहरू सेयर गर्छ, प्यासिभ छ भने त्यस्ता व्यक्ति बिस्तारै, त्यस्ता व्यक्तिहरूसँग मान्छे के हुन्छ, अनफ्रेन्ड पनि गर्दै जान्छन् है, किनभने 5,000 बढी त लिमिटेसन हुँदैन, त्यो भारी होइन, साथी छ भन्ने मात्रै भारी पनि मान्छेले त्यो राख्दैन कि। मैले पनि कति चिज मान्छेहरू रिक्वेस्ट आउँछ, हेर्छु त्यो व्यक्तिको गतिविधि के छ होइन, कस्ता सन्देशहरू प्रवाह गर्छ, कतिको सकारात्मक छ, कस्तो राम्रा न्युजहरू सेयर गर्छ हेर्छु, र गलत हुने बित्तिकै त्यसलाई चाहिँ म ब्लकै गरिदिन्छु कि, ताकि फेरि त्यसले के नगरोस्, फेरि रिक्वेस्ट नपठाओस्। एकदमै जेन्युइनली इमान्दारका साथ भनेको है मैले, यो यसमा लुकाइ छुपाइ गर्नु जरुरी नै छैन। र कसैले नराम्रा कुराहरू सेयर गर्छ भने त म त्यो देख्छु, त्यसले त मलाई असर गर्छ, मेरो मानसिक स्वास्थ्यलाई असर गर्छ, मेरो मुडलाई असर गर्छ, र कसैको कारणले गर्दा म समस्यामा परौँ भनेर म त्यो रिस्क लिन्न। तपाईँले पनि त्यसै गर्नुहोस्,
कतिले भल्गर चिज तपाईँको सेयर गरिरहेका हुन्छन्, फजुल कुराहरू सेयर गरिरहेका हुन्छन्। अहिले आज त्यो हेर्नुहुन्छ, भोलि त्यो हेर्नुहुन्छ, पर्सि हेर्नुहुन्छ। बिस्तारै तपाईँको सोच, तपाईँको विचार, तपाईँको भावना, तपाईँको इमोसन, तपाईँको मानसिक स्वास्थ्य बिस्तारै बिस्तारै त्यतैतिर ढल्किँदै जान्छ कि। त्यही भएर त्यसले पनि असर गर्न सक्छ। झट्टै हेर्दा के होला र भन्ने जस्तो लागे पनि त्यसले बिस्तारै तपाईँको स्वभावमा होइन फरकपन ल्याउन सक्छ। तर जसले राम्रा कुरा इन्फर्मेसन सेयर गर्छ त्यसको लागि त धन्य हो नि त त्यो मान्छे, कि मलाई थाहा थिएन त्यसले सेयर गरिदिएर मसम्म आइपुग्यो, म त्यसलाई चाहिँ थ्याङ्क यू भन्छु, सराहना गर्छु, त्यसलाई फलो गर्छु, त्यसको पछि पछि लाग्छु म। अनि कहिले नोटिफिकेसन आएन भने त्यसले के सेयर गरेछ, यसले त राम्रा राम्रा कुराहरू सेयर गर्ने मान्छे हो, पक्कै पनि केही इन्फर्मेसनहरू यो छ यसले पक्कै पनि राखेको छ भनेर म के गर्छु, खोलेर पनि त्यसको प्रोफाइलमा गएर म चाहिँ के गर्छु, हेर्ने गर्छु। है तपाईँले पनि यो कुरा चाहिँ विकास गर्नुहोस्। नोटिस गर्छ मान्छेले, पहिलेको जस्तो आँखा चिम्लेर जसले जसले रिक्वेस्ट पठाए पनि ल्याउने। मलाई पनि सुरुमा त्यो लाग्थ्यो, ए मेरो त 4,000 साथी भए, 5,000 पुर्याउन पाए कति सजिलो हुन्थ्यो, म त प्याक पुरै लिमिटमा पुगेँ होइन, त्यहाँभन्दा त माथि हुँदैन भन्ने खालको चाहिँ त्यो सोच आउँथ्यो होला सबैको सुरु सुरुमा। तर पछि गएर बोझ हुँदो रहेछ कि, जसले नराम्रा कुराहरू सेयर गर्छ, कमेन्ट गर्छ, गर्दाखेरि पनि गलत होइन छुट पुर्याउने गरी कमेन्ट गर्छ भने त्यस्ता व्यक्तिको सङ्गत त हामी गर्दैनौँ होइन, थाहा छ नि यो कुरा त है। त्यही भएर सोसियल मिडियामा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि सचेत हुनुपर्छ। अघि पनि मैले भने कि सोसियल मिडियाको कारणले गर्दाखेरि पनि धेरै समस्याहरू, मानसिक समस्याहरू बढेर गएका छन्। मैले हिजो यो कुरा हिजो भनिसकेँ। त्यही भएर अहिले पनि म रिक्वेस्ट गरेँ साथीहरूलाई, हाम्रो उद्देश्य सबैभन्दा धेरैभन्दा धेरै साथीले हेरौँ, धेरैभन्दा धेरै साथीको यो पहुँचमा पुगोस् भन्ने नै हो। एन्जाइटीको बारेमा मैले कुरा गरेँ अघि, एन्जाइटी के हो भन्ने कुरा लगभग थोर बहुत यहाँले बुझ्नुभयो। अहिलेको समस्या एन्जाइटीको समस्या बढेर गएको छ अहिलेको यो अवस्थामा। यो विपत्ति हुँदाखेरि, सङ्क्रमण हुँदाखेरि, यस्ता असहज परिस्थितिहरू आउँदाखेरि एन्जाइटीको समस्या चाहिँ के हुन्छ, बढ्ने सम्भावना हुन्छ, जोखिम हुन्छ। एन्जाइटी पनि विभिन्न किसिमका छन्। जेनेरल एन्जाइटी भन्छौँ, 24 घन्टा मनमा कुरा खेलिराख्ने, कस्तो कस्तो छटपटी भइराख्ने, निन्द्र नलाग्ने, शरीरमा बिसन्चो भए जस्तो हुने, मन खिन्न हुने, मन उदा होइन मन उडे जस्तो हुने, मन कन्सन्ट्रेसन नहुने, मन ठिक ठाउँमा नहुने, यसलाई हामी एन्जाइटी भनेर भन्छौँ। एन्जाइटी पनि धेरै किसिमका छन्। अघि मैले पेनिक डिसअर्डर भने एकदमै कैठन भए जस्तो, छोपे जस्तो बोक्सी, अनि त्यस्तो कतिपय अवस्थामा गाउँघरमा चाहिँ के भन्छ, म मरेर बाँच्यो, यो मरेर बाँच्यो, भाग्य ठुलो रहेछ, यसलाई त खाइसकेको थियो बोक्सीले अथवा होइन भनेर पनि बोक्सी लाग्यो, कुलदेउता बिग्रिए, अन्तिम अवस्थामा पुगेर बौरियो भन्छौँ हामी। तर उसलाई पनि त्यो कति कठिन हुन्छ, उसले पनि त्यही सोच्छ, म चाहिँ अन्तिम अवस्थामा पुगेर बाँचेँ भन्छ। वास्तवमा यो चाहिँ पेनिक अट्याक हो, पेनिक डिसअर्डर हो। शारीरिक रूपमा एकदमै पीडाएको महसुस हुन्छ, तर शरीरमा चेक गऱ्यो भने कुनै पनि रोग देखिँदैन। र यो समस्याले मान्छे मर्दैन, यो मनको कारणले गर्दा भएको, शारीरिक रूपमा ऊ केही पनि खराबी देखिँदैन। यो पनि एक किसिमको एन्जाइटी हो। अरू फोबियाहरू हुनसक्छ। अर्को एक किसिमको एन्जाइटी, डर, चिन्ता भनेको कन्भर्जन डिसअर्डर भन्छौँ गाउँघरतिर, छोपेको भन्छौँ, अथवा देवी देवता उत्रेको, कुलदेवता उत्रेको भन्छौँ, कराउने, चिच्याउने, लडीबडी गर्ने, म फलानु हुँ, म फलानु हुँ, म यसो गर्छु भन्ने, अथवा बिहोस हुने, हात खुट्टा नचले जस्तो हुने, बोल्नै नसक्ने, आँखा पल्टाउने, यो पनि के हो त एक किसिमको डर, चिन्ता, तनावको कारणले गर्दा हुने मानसिक समस्या हो। स्कुलहरूतिर छात्राहरूमा यो समस्या देखा पर्छ। यो विशुद्ध मनोवैज्ञानिक समस्या हो, यो लागो भागो, कुलदेउता बिग्रिएको, आँखा लागेको केही पनि होइन। यो समस्या पनि यस्तो डर त्रासको बढेको बेला यस्ता समस्याहरू पनि देखा पर्न सक्छन्। र एउटालाई देखा पऱ्यो भने फेरि अर्कोलाई सर्ने होइन, अरूमा पनि त्यो लक्षणहरू देखा पर्ने सम्भावना हुन सक्छ। यो समस्या, यो पनि एन्जाइटी हो। अर्को एक डिप्रेसनको समस्या छ अहिले, एन्जाइटी पछाडि अहिलेको यस्तो सङ्क्रमणमा धेरैलाई उनीहरूको समस्या भनेको चाहिँ डिप्रेसन। डिप्रेसनलाई हामी नैराश्यता भनेर भन्छौँ। यसमा चाहिँ मन एकदमै दुःखी हुने, केही कुराले मन खुसी नहुने, अरू शारीरिक लक्षण पनि देखा पर्छन् एन्जाइटीको जस्तै, आत्मबल एकदमै कमजोर हुने, यति पीडाको अदृश्य पीडाले उसलाई सताउँछ,
मन यति पीडित हुन्छ, यति पीडामा हुन्छ कि उसको पीडालाई कसैले महसुस गर्नै सक्दैन. बाहिरबाट झट्टै हेर्दा ठिकठाकै देखिन्छ, तर ऊ भित्रभित्र यति पीडित, यति निराश भइसकेको हुन्छ कि अब उसले मर्नुको विकल्प पनि नदेखेको हुनसक्छ. आफ्नो ज्यान त्याग्नु नै मुक्तिको एउटै मात्र, त्यो समस्याबाट बाहिर निस्किने एउटै मात्र उपाय यही हो भन्ने कुरा पनि उसले सोचेको हुनसक्छ, र आत्महत्या गर्न सक्ने सम्भावना, जोखिम पनि हुनसक्छ है. तर बेलैमा उपचार गऱ्यो भने त्यो जोखिम कम भएर जान्छ. हामी कसैको जीवनलाई बचाउन सक्छौँ, आत्महत्या रहरले गरे होइन, दिमाग नभएर गरेको होइन, मात्र रोगको कारणले गर्दा हो, रोगको परिणाम हो. र बेलैमा हामीले उसलाई चाहिँ उपचार गर्न प्रेरित गऱ्यौँ, उसको समस्या बुझिदियौँ, उसका कुराहरू सुनिदियौँ, उपचार गर्न मद्दत पुऱ्याइदिउँ. ए यो उसले पनि थाहा हुँदैन कि मलाई यो रोगको कारणले गर्दा यस्तो भएको भन्ने थाहा हुँदैन, म डिप्रेसनको कारणले गर्दा यस्तो मेरो सोच आएको होइन, जीवन त्याग्ने सोच आएको भन्ने उसलाई थाहा नहुनसक्छ. र उपचार गऱ्यो भने यो सोच हटेर जान्छ, म पूर्व पहिलेको जस्तै अवस्थामा पुग्छु, मेरो मन खुसी हुन्छ, आत्मबल बढेर जान्छ रोग निको भइसकेपछि भन्ने कुरा पनि उसलाई थाहा नहुनसक्छ. र यस्तो डिप्रेसनमा गइसकेपछि उसको निर्णय लिने क्षमता पनि के हुन्छ, कमजोर हुन्छ. यस्तो अवस्थामा हामीले उसलाई मद्दत गर्ने हो, प्रेरित गर्ने हो उसलाई, ए यो यस्तो समस्या रहेछ, फलाना सरले यस्तो भन्नुभएको थियो, उपचार गरेपछि त यो सबै कुरा ठिक हुँदो रहेछ, त्यो सोच पनि हराएर जाँदो रहेछ, जीवनमा आशा पलाउँदो रहेछ, उमङ्ग पलाउँदो रहेछ भन्ने यावत कुराहरूको बारेमा उसलाई बुझाउन सक्यौँ भने, मद्दत गर्न सक्यौँ भने के हुन्छ, कसैको जीवन हामी बचाउन सक्छौँ. रोग कसलाई लाग्छ कसलाई लाग्दैन थाहा छैन. तपाईँले यस्ता सन्देशहरू, यस्ता जानकारीहरू आफूले मात्रै बुझेर हुँदैन, किन अरूलाई बुझाउन जरुरी छ भन्दा तपाईँले त बुझ्नुभयो, तर रोग लागिसकेपछि तपाईँले यसलाई व्यवहारमा प्रयोग गर्न सक्नुहुन्न. डिप्रेसन रोग लागिसक्यो, तपाईँको मन निराश हुन्छ, दुःखी हुन्छ, यी यस्ता इन्फर्मेसनहरूले तपाईँलाई बुझ्नु त भएको थियो, बिर्सिएर जानुहुन्छ. त्यस्तो अवस्थामा तपाईँलाई मद्दत गर्न परिवार चाहिन्छ, तर म परिवारलाई यो विषयमा थाहा छैन, उसले परिवारले मद्दत गर्न सक्दैन. तपाईँ परिवारले मद्दत गरिदिएको भए त तपाईँको जीवन बाँच्थ्यो, तपाईँ त्यो समस्याबाट बाहिर निस्किनुहुन्थ्यो. परिवारले नै बुझ्दैन भने त तपाईँको उद्धार गर्न सकिएन, तपाईँलाई मद्दत गर्न सकिएन. एउटा उदाहरण म तपाईँलाई पेस गर्छु. हामी अब आज चाहिँ धेरै लामो लाइभ जाँदैनौँ, 40 मिनट भइसकेछ. धेरै वर्ष अगाडिको कुरा हो, म सल्यान गएको थिएँ ट्रेनिङको सिलसिलामा. हामी ट्रेनिङ टिचरहरूको लागि ट्रेनिङ दिन गएका थियौँ मानसिक स्वास्थ्यको बारेमा. स्कुलमा टिचरहरू आउनुभएको थियो, त्यो स्कुलको हेडमास्टर पनि हुनुहुन्थ्यो. हामीले डिप्रेसनको बारेमा यसरी नै कुरा गरिरहेका थियौँ, आत्महत्याको बारेमा यसरी नै कुरा गरिरहेको थिएँ. त्यहाँको हेडमास्टर एकाएक डाको छोडेर रुनुभयो, अचम्म भयो. छोरो मान्छे त्यसरी रोएको त्यति रुँदो हुँदैन भन्छौँ हामी, सम्हालिन्छ छोरो, फेरि छोरो मान्छे रुनु हुँदैन भन्ने पनि होइन. एकाएक एकैचोटि एकाएक त्यसरी अपेक्षा गरेको थिएन, सोचेको थिएन. हामी फेरि टाढा गएको मान्छे, त्यहाँको के हो परिस्थिति, परिस्थिति के हो थाहा पनि थिएन. अनि रुनुभयो, अब हामीलाई पनि अचम्म लाग्यो. एकाएक भएछ भनेर बुझ्दै जाँदा पछि कुरा गर्दाखेरि छलफल गर्दा उहाँका अरू साथीहरूले, अरू सरले भन्नुभयो, सर तपाईँले आत्महत्याको बारेमा कुरा गर्नुभयो, आत्महत्याको लक्ष्यमा कुरा गर्नुभयो, आत्महत्या गर्नुभन्दा अगाडि गर्ने मान्छेले देखाउने व्यवहारको बारेमा कुराकानी गर्नुभयो. र के भएको थियो भन्दा 15 दिन अगाडि उहाँ सरको श्रीमतीले आत्महत्या गर्नुभएको थियो. यो कुरा सुनिसकेपछि सायद उहाँलाई पछुतो भयो होला, झल्झली सम्झिनुभयो होइन, सरले हेड सरले झल्झली सम्झिनुभयो होला ती कुराहरू. उहाँले पछि उहाँले सेयर गर्नुभयो, के भन्नुभयो भन्दा, पहिले मेरो श्रीमती यो समस्यामा रहेछ, डिप्रेसनमा रहेछ, मैले थाहा पाइनँ. उसले पनि त्यस्तै व्यवहार देखाउँथ्यो, रिसाउँथ्यो, झर्किन्थ्यो, खाना पकाउँदैन थियो, सुती मात्रै रख्थ्यो, सरसफाइमा ध्यान दिँदैन थियो, रुन्थ्यो मात्रै के गर्यो भने. मैले यो डिप्रेसनमा छ भन्ने कुरा थाहा पाइनँ, बरु गाली गरेँ,
उसको समस्यालाई बुझिन उपचार गर्नपट्टि लागिन र आज मैले आफ्नो श्रीमती गुमाउनु पर्यो र यो ज्ञान मैले त्यतिखेरै पाएको भए अहिले म एक्लो हुनुपर्ने थिएन यो उमेरमा आएर छोराछोरीको यो अवस्था हुने थिएन छोराछोरीले आमा गुमाएँ मैले श्रीमती गुमाएँ भनेर चिके गर्नुभयो बिलौना गर्नुभयो बुझ्नुभयो है मैले भनेको कुरा तर यदि उहाँले त्यो बेलैमा थाहा पाउनु भएको भए उपचार गर्नुहुन्थ्यो दुर्घटना हुने सम्भावना ठहरेर जान्थ्यो त्यो भएको कारणले गर्दाखेरि भोलि हामी समस्यामा पऱ्यौँ भने सहयोग गर्ने परिवार चाहिन्छ अझ कडा खालको मानसिक समस्यामा पऱ्यो भने त के हुन्छ भन्दा मानसिक समस्या दुई किसिमका हुन्छन् है तपाईँले बुझ्ने भाषामा एउटा कडा खालको हुन्छ एउटा नरम खालको हुन्छ नरम खालको छ भने चाहिँ हामी महसुस गर्न सक्छौँ मलाई समस्या छ भनेर तर कडा खालको समस्या छ भने हामीलाई नै थाहा हुँदैन म समस्यामा परेँ भनेर यस्तो अवस्थामा त के गर्नु पऱ्यो घर परिवारले नै मद्दत गर्नु पऱ्यो तपाईँ आफै उपचार गर्न जानुहुन्न तपाईँले स्वीकार नै स्वीकार्नुहुन्न म समस्यामा छु भनेर तपाईँको संसार नै फरक हुन्छ तपाईँको सोचाइ नै फरक हुन्छ तपाईँको भावना नै फरक हुन्छ तपाईँको फिलिङ्स नै फरक हुन्छ काम गराइ व्यवहार पर्सनालिटी नै फरक हुन्छ म ठिक हुँ जस्तो लाग्छ होइन त्यही भएर घर परिवारले पनि के गर्नु पऱ्यो बेलैमा तपाईँलाई मद्दत गर्नु पऱ्यो र मद्दत गर्नको लागि उहाँहरूलाई ज्ञान पनि हुन एकदमै के छ त जरुरी छ त्यही भएर यो ज्ञान तपाईँले घर परिवार आफ्नो हितको लागि पनि के गर्नुपर्छ यो जेनरल कुरा गरिरहेको छु है मैले मानसिक स्वास्थ्यकै बारेमा जेनरल कुरा गरिरहेका छु कि भोलि हामीलाई समस्या पर्दाखेरि अरूले सहयोग गरौँ भन्नको लागि पनि हामीले यो ज्ञान यो चेतना यो शिक्षा चाहिँ सबैलाई बाँड्न जरुरी छ समाजलाई बाँड्न जरुरी छ भोलि तपाईँलाई समस्या पऱ्यो भने भोलि समाजले के भन्छ यो त मानसिक रोगी साइको यससँग सङ्गत गर्नु हुँदैन यो त मान्छे डरलाग्दो मान्छे हो यो रोग निको हुँदैन यसले निको औषधि खाएर खाएको छ तर यो मान्छे निको भएको छैन यसलाई जिम्मेवारी दिनु हुँदैन यसलाई घर योसँग सङ्गत गर्नु हुँदैन भनेर तपाईँलाई त्यसरी हेर्न थाल्छ किनभने मानसिक रोगप्रति समाजको धारणा नै त्यस्तो छ होइन र यो भोलि तपाईँ समस्यामा पर्नुभयो भोलि समाजले त्यस्तो व्यवहार नगरोस् तपाईँलाई भन्नको लागि पनि समाजलाई बुझाउन जरुरी छ घर परिवारलाई मात्रै नै समाजलाई बुझाउन जरुरी छ एकचोटि के भएको थियो भन्दा एकजना क्लाइन्ट हो मेरो होटलमा काम गर्नुहुन्थ्यो मेरोमा आउनुभयो आउनुहुन्थ्यो काउन्सिलिङमा बस्नुहुन्थ्यो औषधि पनि खाइराख्नु भएको थियो एक दिन डक्टरलाई भेटेर हतार हतार सिफ्टमा उहाँको काममा जानु फर्किनुभयो अस्पतालबाट सिधै आफ्नो होटलमा जानुभयो सेफ हुनुहुन्थ्यो त्यहाँको उहाँले काम गर्ने हतारमा चाहिँ आफ्नो जुन पुर्जी हुन्छ डक्टरले दिएको त्यो चाहिँ टेबलमा राखेर आफ्नो काममा लाग्नु भएछ पछि आएर त्यो उसको पुर्जी डक्टरले देखा लेखिदिएको औषधिहरू पुर्जीहरू त्यो त्यहाँको चाहिँ म्यानेजरले हेऱ्यो म्यानेजरले हेर्दाखेरि म्यानेजर पनि सक भयो उसले फरक सोचेको थियो होला पहिले त्यो व्यक्तिलाई फरक रूपमा लिएको थियो पछि हेर्दाखेरि यसले त औषधि पो खाँदो रहेछ यसले त मानसिक रोगी पो रहेछ भन्ने थाहा पाइसकेपछि कि त्यही दिनदेखि उसले जबबाट निकालिदियो बुझ्दै हुन्छ है मैले भनेको कुरा यदि त्यो म्यानेजरले बुझेको भए मानसिक स्वास्थ्यको बुझेको बारेमा बुझेको भए उसले त्यसो गर्दैनथ्यो त्यही भएर यो समस्याको बारेमा हामी सबैले बुझाउन एकदमै जरुरी छ आज त एउटा पनि कमेन्ट आएन अचम्म लाग्यो मलाई हिजोसम्म हाई यल्लो हुन्थ्यो होइन सायद अब आजबाट मेरो यो लाइफ चाहिँ के हुनसक्छ टुङ्गिन सक्छ किनभने मैले के सोच बनाएको थिएँ भन्दा तपाईँहरूकै जिज्ञासालाई लिएर अगाडि बढौँ जिज्ञासा नआएपछि त अगाडि बढ्ने त कुरो भएन एक हातले त ताली बज्दैन होइन अप्ठ्यारो छ किनभने अहिले हामी प्रत्यक्ष रूपमा समस्याहरू फेस टु फेस राख्दाखेरि त सजिलो हुन्थ्यो अहिलेको अवस्थामा त्यो सम्भव छैन तर अप्सन त छ नि त यो कमेन्ट गर्ने अप्सन नै नभइदिएको भए चाहिँ ठिक छ भन्ने हुन्थ्यो कमसेकम केही न केही त जिज्ञासा हुनसक्छ तपाईँहरूको तपाईँहरूले जतिले हेरिराख्नु भएको छ तपाईँहरूको यो जिज्ञासा छैन भने पनि ठिक छ समस्या जबरजस्ती राख्नुपर्छ भन्ने पनि त छैन कि
तर जति हेरिराख्नु भएको छ तपाईँहरूले किनकि त यो विषय बुझ्नै पर्ने विषय रहेछ त भन्ने त लागे हुनसक्छ नि त एक मनले मेरो समस्या छैन ममा समस्या छैन भने अरू अरू त यस्ता तिन करोड नेपाली छन् उनीहरूलाई त समस्या छ यो भिडियो अहिलेको यो लाइभ तिनीहरूसँग पुर्याएर उनीहरूको चाहिँ समस्या राख्ने वातावरण सिर्जना गरौँ त भन्ने पनि त तपाईँहरूले गर्न सक्नुहुन्छ नि त त्यसको लागि त सेयर गर्दै त पुगिहाल्थ्यो धेरैभन्दा धेरै साथीहरूको म्याच पुग्ने बित्तिकै त एउटा न एउटा जिज्ञासाहरू पक्कै आउँथ्यो त्यो पनि यहाँहरूले चाहिँ त्यति पनि गर्न सक्दिनु भएन भने अब लाइभमा फेरि आउनुको अर्थ त रहेन कि यो फेरि तपाईँहरूप्रति मेरो गुना त्यो हुन्छ नि नराम्रो सोच नेगेटिभ सोच पक्कै होइन है पक्कै होइन जे कुरा गर्न पनि के हुन्छ त एउटा न एउटा त प्लानिङ त हुन्छ नि त होइन बिना प्लानिङ त कोही पनि चल्दैन मेरो पनि प्लानिङ छ ए प्लानिङ अनुसार आएको प्लान बनाएको थिएँ मैले मेरो प्लानको बारेमा त मैले भनेँ होइन यसरी अगाडि बढ्छु भनेर कुरो बुझ्नु भने त्यही भएर कुनै पनि कामलाई सफल बनाउनुको लागि चाहिँ सबैको योगदान त्यति नै चाहिन्छ है मेरो मात्रै प्रयासले मेरो मात्रै रहरले चाहिँ यो समस्याको हल हुँदैन त्यही भएर ठिक छ यहाँहरूसँग समस्या छैन समस्या राख्नु भएन नराखे पनि केही न केही मानसिक स्वास्थ्यको बारेमा यहाँहरूले बुझिराख्नु भएको छ सुनिराख्नु भएको छ भन्ने कुरा चाहिँ मैले आश गरेको छु यति नै पनि अहिलेको यो बसाइ एक घन्टाको बसाइ यतिमै मात्रै यति नै सीमित भए पनि म सन्तुष्ट छु एकदमै खुसीको कुरा हो होइन तर यसलाई अझ व्यापक विस्तृत र सबैको हितको लागि अगाडि बढाउनको लागि चाहिँ मेरो मात्रै प्रयासले चाहिँ सम्भव छैन यसलाई सम्भव बनाउनको लागि अहिले जति पनि हेर्दै हुनुहुन्छ साथीहरूले तपाईँहरूले सहयोग गर्नु भएन भने आजबाट यो चाहिँ लाइभ केही दिनको लागि रोकिनेछ तर पछि त्यस्तो के भयो पछि भिडियो हेरेर पछि ठिकै छ पछि कमेन्टहरू आए जिज्ञासाहरू आए भने फेरि हामी हप्ता दिन पछाडि फेरि पनि यसलाई कन्टिन्यू गरौँला जतिले हेर्नुभयो यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै आभार स्वागत पक्कै पनि म गर्छु यसमा कुनै दुविधा भएन कुनै गुनासोको विषय पनि होइन तर जुनै पनि कामलाई सफल बनाउनुको लागि टिमवर्क है टिमवर्क चाहिँ एकदमै चाहिन्छ यो टिमवर्कमा तपाईँहरू टिममा मिलेर यो मानसिक स्वास्थ्यको बारेमा चेतना बढाउँ सबैलाई जागरुक बनाऊ यो आफ्नै हितको लागि फेरि अरूको हितको लागि होइन किन आफ्नै हितको लागि अघि नै मैले भनिसकेँ कि मानसिक स्वास्थ्यको बारेमा मान्छेहरूमा जानकारी जिज्ञासा छैन भोलि पर्दाखेरि मद्दत नगर्ला यस्तो एउटा उदाहरण म तपाईँलाई पेस गर्छु मैले कपनमा छु काठमाडौँमा एकजना आमा नै भन्नुपर्छ उमेरमा काठमाडौँमै घर छ कपनमै घर हो उहाँ मानसिक समस्या देखा परेछ सम्पन्न परिवारै हो तर अलिकति अशिक्षा अनि मानसिक समस्यामा पर्नुभयो उहाँ अलिक कडा खालको मानसिक समस्या घर परिवारसँग झगडा गर्ने सासु के अरे बुहारीसँग झगडा गर्ने छोरोसँग झगडा गर्ने श्रीमानसँग झगडा गर्ने तथानाम गाली गर्ने घर परिवार पनि हैरान भए अनि घर छोडेर हिँडिदिने कहिले नआउने गाउँमा गएर अर्को घरमा गएर बस्ने गाली गरिदिने घर परिवार पनि वाक्का भए होइन अनि पछि अब कति एक दिन पो गाउँघरको मान्छेले सहयोग गर्छन् त होइन सधैँ त सहयोग गर्दैनन् अनि बिस्तारै उहाँ चाहिँ पार्टीमा बस्न थाल्नुभयो मन्दिरमा बस्न थाल्नुभयो घर परिवारले पनि मद्दत गरेर छोड्यो औ उहाँ स्वयं आमालाई त म रोगी हुँ भन्ने त थाहा छैन उहाँले त आफै त उपचार गर्न सक्नुहुन्न घर परिवारले मद्दत नगर्दै हामी सडकमा पनि पुग्न सक्छौँ भोलि किनभने मानसिक समस्या त कसलाई कहिले हुन्छ भन्ने कुरा थाहा हुँदैन हामीलाई लाग्यो भने भोलि घर परिवारले चिज उद्धार गर्नुपर्छ समाजले उद्धार गर्नुपर्ने हुनसक्छ होइन त्यस्तो अवस्थामा यो मानसिक स्वास्थ्यको बारेमा हामी सबैले कमसेकम आफ्नो घर परिवार साथीभाइलाई चाहिँ अवेर गराउन एकदमै जरुरी छ कहिलेकाहीँ नसोचेको घटना घटिदिन्छ त्यो पनि आज हामी मानसिक स्वास्थ्यको बारेमै कुरा गऱ्यौँ है त बढी जस्तो किनभने बुझ्नै पर्ने विषय भएको कारणले गर्दा तपाईँहरूलाई यो विषयमा सचेत गराउनै पर्ने विषय भएको कारणले गर्दा मैले अहिले आज अब कमेन्ट पनि नभएको कारणले गर्दा चाहिँ यो यतातिर म बढी फोकस गरेँ
कहिले काहीँ मान्छे ठिकै छ, काम पनि गरिराखेका छ, राम्रै देखिन्छ, शब्द नै देखिन्छ, के त्यस्तो खराबी शङ्का गर्ने ठाउँ त केही पनि देखिँदैन, तर एकाएक के गरिदिन्छ, उसले आत्महत्या गरिदिन्छ अनि मान्छे छक्क पर्छ। हिजो अफिस पनि गएको थियो, राम्रै थियो, सबै कुरा ठिकै थियो, तर यसले कसरी आत्महत्या गर्यो, यसलाई त कसैले मारेको हुनुपर्छ भन्ने मान्छेले सोच्छ। तर वास्तविकता चाहिँ के हुन्छ भन्दा, लामो समयदेखि ऊ भित्रभित्रै मानसिक समस्या अथवा डिप्रेसनबाट चाहिँ के हुन्छ प्रभावित भइरहेको हुन्छ। त्यो कुरा हामी बुझ्दैनौँ, किन बुझ्दैनौँ, उसलाई बुझ्ने पनि प्रयास गर्दैनौँ, उसका कुरा सुन्ने पनि प्रयास गर्दैनौँ, अथवा हामीमा त्यो बुझ्ने क्षमता पनि हुँदैन। एउटा डिप्रेसनमा गएको मान्छेमा के कस्ता लक्षण देखा पर्छन्, अथवा एउटा आत्महत्याको अवस्थामा पुगेको, आत्महत्याको सोच बनाएको व्यक्तिले चाहिँ त्योभन्दा अगाडि कस्ता व्यवहार देखाउँछ भन्ने विषयमा हामीलाई जानकारी हुँदैन। यदि जानकारी हुन्थ्यो भने हामीले थाहा पाइहाल्थ्यौँ, ए यो मान्छेले जुन व्यवहार गरेको छ, यो व्यवहारमा त के यी लक्षण छोडेको छ अथवा व्यवहार देखाएको छ, यो चिज सही होइन, यसमा केही न केही खराबी, केही न केही गडबड छ, यसलाई हामीले मद्दत गर्नुपर्छ भन्ने कुरा सोच आइहाल्छ। अब ज्ञानै छैन भने, थाहा नै छैन, जानकारी नै छैन भने उसले त्यो कुरा देख्दा पनि देख्दैन, थाहा पनि पाउँदैन। त्यही भएर आत्महत्या गर्नुभन्दा अगाडि पनि मान्छेले लक्षण छोडेर गएको हुन्छ, देखाइरहेको हुन्छ, एकाएक गर्दैन कसैले, हामीलाई थाहा नमात्रै नपाएको है। त्यही भएर मैले यिनै विषयमा आज जान कुराकानीहरू गरेँ यहाँहरूमा। अन्तिममा जति पनि हेर्नुभएको छ, अब हेर्ने साथीहरू कम भइसक्नु भएको कारणले गर्दा म यो भिडियोलाई लम्ब्याउँदिनँ, लम्ब्याउनु जरुरी पनि देखिनँ, मैले ठानिनँ। अन्तिममा म जाँदा जाँदै यहाँहरूको सक्रिय सहभागिताको लागि यहाँहरूप्रति आभार व्यक्त गर्दै, अन्तिममा मैले फेरि पनि आज त अचम्म नै भयो, अहिले पनि मैले भने अन्तिमसम्म पनि मान्नुभयो, समस्या नै छैनन् अथवा मन पराउनु भएन, होइन विश्वास गर्नु भएन होला सायद मलाई, होइन यसले के गर्न सक्छ र मेरो समस्या के बुझ्न सक्छ र भन्ने पनि त लाग्या हुनसक्छ कतिलाई, होइन एउटै मात्रै कुरा हुँदैन है, धेरै कुरा हुनसक्छ यसको पछाडि। एउटा कि समस्या नै नभएको हुनसक्छ, एउटा मेरो समस्या यो भन्ने कुरा नबुझेको हुनसक्छ कतिपय अवस्थामा। काठमाडौँमै एकजना चाहिँ 17 वर्षको एकजना युवक भन्दा पनि किशोरमा कडा खालको मानसिक समस्या देखा परेछ। अब उसले त आफै उपचार गर्न जाने कुरा भएन, परिवारले चाहिँ उसको समस्या बुझेन, यसलाई चाहिँ देवी देउता बिग्रियो भनेर धामीतिर धामीकामा लगेछ। त्यस्तै पनि भएको हुनसक्छ तपाईँहरूले कतिलाई, होइन आफ्नो समस्या नबुझेको पनि हुनसक्छ कतिले, कतिलाई चाहिँ अप्ठ्यारो पनि लागेको हुनसक्छ समस्या, कतिलाई मप्रति विश्वास पनि नहुनसक्छ, अथवा गोपनीयताको कारणले गर्दा पनि हुनसक्छ। जे होस् जे भए पनि यो मेरो अनुमान एउटा चाहिँ शोचनीय विषय पनि हो है, यसका पछाडि धेरै कारण हुनसक्छन्। यहाँहरूले कमेन्ट नगर्नु, जिज्ञासा नराख अथवा नबुझेको पनि हुनसक्छ कतिमा व्यक्तिहरूले, होइन यी धेरै कुरा हुनसक्छन्। जे होस् यो एउटा अनुभव पनि हो मेरो लागि, होइन जे भए पनि यहाँहरू हेर्दै हुनुहुन्छ, अब म टुङ्ग्याउँछु। अन्तिममा जाँदा जाँदै यहाँहरूसँग केही समस्या छन् भने एउटा फेरि चान्स, यहाँले मोबाइल मेरो नम्बर म हेल्पलाइन नम्बर दिन्छु, त्यसमा चाहिँ एसएमएस गर्नुहोला, म्यासेज गर्नुहोला, होइन अथवा फोनै गरेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ। अन्तिममा त्यो नम्बर म यहाँहरूलाई छोडिदिनेछु। अहिले समस्या छैन, भोलि समस्या भयो भने पनि काम लाग्छ तपाईँहरूलाई यो जानकारी, किनभने यो समस्या कहिले हुन्छ, कसलाई हुन्छ थाहा हुँदैन, यो जानकारी आजीवन काम लाग्न सक्छ तपाईँलाई। यो भिडियो सेयर गर्नुभयो भने तपाईँको आफ्नो प्रोफाइल आफ्नो चाहिँ के भन्छ त्यसमा आफ्नै उसमा चाहिँ रहन्छ, भोलि काम लाग्न सक्छ, अहिले काम नलागे पनि, तपाईँलाई काम नलागे पनि भोलि परिवारका सदस्यलाई काम लाग्न सक्छ, सदस्य के अरे साथीभाइलाई काम लाग्न सक्छ। त्यही भएर यो जुन सिक्नुभयो, यो बुझ्नुभयो, यो चाहिँ खजुल पक्कै पनि हुँदैन, जीवनमा काहीँ न काहीँ काम लाग्न सक्छ। तपाईँले मलाई समय दिनुभयो, अन्तिममा नम्बर दिनुभन्दा अगाडि
मैले फेरि पनि मेरो आफ्नो परिचय भने यो मान्छे को आयो करार गयो भन्ने लाग्न सक्छ कति साथी पछि जोडिनु भयो म गोपाल ढकाल मनोविद साइकोलोजिस्ट हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ म प्रोफेसनल व्यक्ति हुँ लामो समयदेखि यो क्षेत्रमा कार्यरत छु हाम्रो क्लिनिक छ हाम्रो रियाप छ सबै कुराहरू छ हामीसँग मानसिक समस्या पर्दाखेरि यहाँहरूले निर्धक्कसँग जुनसुकै सेवा चाहिए पनि हामीलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ मार्क नेपाल मनोसेवा केन्द्र भन्ने संस्था हो यहाँले फेसबुक पेजमा एमएआरसी नेपाल भनेर सर्च गर्नुहोस् त्यहाँ गएर लाइक गर्नुहोस् यस्तो यो भिडियोहरू त्यहाँ सेयर गरेको पनि छ लेखहरू पनि छन् त्यहाँ है त्यहीँ गएर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ म्यासेज छोड्न सक्नुहुन्छ भन्दै र यहाँको सक्रिय सहभागिताको लागि यहाँहरूप्रति आभार व्यक्त गर्दै अन्तिममा जाँदा जाँदै म मेरो नम्बर यहाँहरूलाई सेयर गर्दैछु हाम्रो संस्थाको हटलाइन नम्बर 9813527732 9813527732 फोन गरी नहाल्नु होला एकछिन पछाडि गरे नसक्नुहुन्छ 9813527732 है यहाँहरूको सक्रिय सहभागिता एक घन्टासम्म यहाँहरू मेरो साथमा रहिदिनु भयो मेरा कुराहरू सुनिदिने भयो अलिकति तितोमिठो शब्द तितो शब्द पनि प्रयोग गरेँ होला बाँकी त मिठै शब्दहरू प्रयोग गरेँ पवित्र उद्देश्य लिएर आएको म है मेरो उद्देश्य एकदमै पवित्र सहयोग गर्ने उद्देश्य सबैको हित चिताउने उद्देश्यले नै म यहाँ लाइभमा आएको हो तपाईँहरूको समय बर्बाद गर्न तपाईँहरूलाई गाली गर्न तपाईँहरूसँग गुनासो गर्न तपाईँहरूलाई लिएर टेन्सन लिन पक्कै पनि म आएको होइन खुसीका साथ आएको खुसीका साथ बिदा हुन्छु ममा कुनै पनि गुनासो यहाँहरूप्रति रहने छैन भन्दै यहाँहरूको बाँकी पल बाँकी समय सकुशल रहोस् कुनै रोग व्याधि नलागोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् तपाईँको जीवन सधैँ फक्री रहोस् खुसी रहोस् गुड नाइट नमस्कार